Hi everyone, welcome to the first episode of Beyond the Name. म तपाईँको होस्ट अविनेश खरेल. आज हाम्रो गेस्ट हुनुहुन्छ someone who's achieved a lot of success in the Nepalese music industry. उहाँको गीतहरूले धेरै माया र प्रोत्साहन मात्र होइन, बिलियन्स अफ भ्युज पनि कमाएका छन्. यति सक्सेस हुँदाहुँदै पनि she is very humble and down to earth. I've known her for almost a year now and she is very close to my heart. And I've been blessed to be in touch with this person, and it's my absolute pleasure to get to talk to Prabisa in today's first episode of Beyond the Name. Hi Prabisa ji. Hello Abhi. How are you? I'm good, thanks. हजुरको कस्तो छ? म पनि ठिकै छु भन्नु पर्यो. अब लकडाउन छ, घरमै बस्नुपर्ने स्थिति छ. But still I'm trying to be like हुन्छ नि एकदमै ह्याप्पी पोजिटिभ रहने कोसिस छ मेरो. अनि पोजिटिभ नै बसिराखेको छु भनौँ. अनि हाउ इज इट गोइङ देयर? मेरो पनि त्यही हजुरको जस्तै हो. अब ट्राई गरिरहेको छु सकेसम्म अलिकति पोजिटिभ हुन. बेला बेला अब पोजिटिभ हुन खोज्दा खोज्दै पनि अब जतिखेर नि घरमै बसिराख्दा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति त्यो सफोकेसन खालको चाहिँ फिलिङ आउँछ. आउँछ, डेफिनेटली आउँछ. इभन मैले पनि कति हुन्छ नि बेला बेला चाहिँ एट टाइम्स हुन्छ नि त्यो एकदमै मेन्टल फ्लक्चुएसन के त्यो ब्याक एन्ड फोर्थ भइराख्ने, अनि पोजिटिभिटी आउने, एकछिनपछि फेरि होइन के भइरहेछ भने जस्तो लाग्ने, थोरै थोरै अलिकति स्याडनेस जस्तो हुने, त्यो आफै त्यो मेन्टल फ्लक्चुएसन भइराख्ने कि मैले आफैले महसुस गरिरहेको छु. अनि म सोध्छु कि कति धेरै मान्छेहरू त कति धेरैजना लाइक अहिले एकदमै एक्लै बसिराख्नु भएको अवस्था पनि छ नि त. अनि एक्लै बस्ने मान्छेले झन् कति गाह्रो हुन्छ होला भनेर सोचिरहेको हुन्छु मैले बेला बेला. एक्ज्याक्टली. अहिले त झन् अब सिचुएसन अब बाहिर खासै जानु नि पाइँदैन, बाहिर गए पनि गर्ने कुरा नि के हुँदैन, सब बन्द छ. अनि अब त्यही अलिकति सिचुएसन अब एटलिस्ट अब होपफुली बेटर भइरहेछ. यहाँ चाहिँ लकिली अस्ट्रेलियामा चाहिँ बेटर भइरहेछ. नेपालमा चाहिँ अलिकति लकडाउनको अलि स्ट्रिक्ट नेपालमा चाहिँ थोरै बढिरहेको अवस्था छ अभि. अहिले त्यही सङ्क्रमितहरू बढिरहेछ. अनि त्यसले गर्दाखेरि आई थिङ्क यो अलिकति नियम पनि कडा हुन्छ जस्तो छ अब चाहिँ. अब जस्तो अस्ति अब पासहरू लिएर मान्छेहरू यताउता जानु ओर्नु मिलिरहेको थियो नि त अर्जेन्सीमा पनि. अनि अब चाहिँ अलिकति कडाइ हुनुपर्ने कन्डिसन पनि छ. अलिक स्ट्रिक्ट नगरे पनि गाह्रो छ क्या फेरि. अब हाम्रै लागि हो होइन. हजुर, अब स्ट्रिक्ट गरे पनि गाह्रो, नगरे पनि गाह्रो कि. अलिकति सिचुएसनै कस्तो कस्तो भयो कि. एकदमै गाह्रो अवस्था छ अभि. त्यही त यस्तै छ. अनि पनि अब जे होस् घरमै बसेर पनि एकदम इन्गेज हुने कोसिस छ मेरो चाहिँ. भन्नु पर्यो के गर्ने होइन, यस्तै छ. मतलब त्यो इन्गेज हुने कुरा अब घरमा बस्दा अब मेन कुरा भने अहिले अलिकति एङ्जाइटी हुन्छ नि त मान्छेले घर बस्दा. हजुरको त्यो कुराहरू चाहिँ एज एन आर्टिस्ट कसरी कोप अप गर्नु भइरहेछ त? मैले चाहिँ अभि त्यही अब एक त लाइफलाई हाम्रो हेर्ने दृष्टिकोणले पनि हामीलाई धेरै कुरामा फरक पार्छ. जस्तो अब यतिकै पनि म चाहिँ आफूलाई एकदम पोजिटिभ पर्सन नै भन्छु नर्मली. किनभने हरेक सिचुएसनमा चाहिँ एकदम पोजिटिभिटी राख्नै पर्छ. हामीले चाहिँ मेन्टली एकदम पोजिटिभ हुनुपर्छ भन्ने मेरो पहिल्यैदेखि नै एकदमै मेरो त्यो हुन्छ नि कोसिस क्या पहिलादेखि के. अनि झन् यो कन्डिसनमा त अब भने नि अघि भने जस्तो यतिकै पनि हामी मेन्टल्ली कति कोसिस गर्दाको बावजुद पनि हामीलाई कति धेरै प्रब्लम भइराखेको हुन्छ भनेपछि हामी आफै पनि अब यस्तो प्रब्लम छ, यस्तो छ, गाह्रो छ भन्नेतिर लाग्यो भने चाहिँ त्यो आफैलाई नै गाह्रो हुने अवस्था हुन्छ कि. आफ्नै लागि त एकदम ठुलो चाहिँ प्रब्लम हुन्छ. अनि त्यसले गर्दा बरु आफ्नै स्वार्थको लागि पनि एकदम पोजिटिभ हुने अनि खुसी हुने कोसिस चाहिँ हामीले गर्नै पर्छ. अनि मैले पनि त्यही अब दिनभरि एकदमै त्यो मेन्टल्ली चाहिँ दिमाग एकदम खाली नहोस्, सोच्नलाई एकदमै हामी अब एकदमै स्पेयर टाइम हुँदा फेरि अनेक कुराहरू सोचाइमा हामीले नचाहँदा नचाहँदा आइराखेको हुन्छ नि त. अनि त्यस्तो कन्डिसन नहोस् भनेर चाहिँ एकदम अलमलाउने क्या आफूलाई कामहरूमा यताउता के धेरै कुरा गरेर हुन्छु अभि म चाहिँ. घरमै हुन्छ नि. अब अहिले त्यही अहिले अब आजभोलि यताउता लाइभ पनि अलिकति बिजी भइराखेको थिएँ अस्ति 2-4 दिन चाहिँ त्यो फेसबुकमा पेजेसतिर. अनि त्यसले गर्दाखेरि पनि गिटार अब कति वर्षदेखि थन्किरहेको गिटार कहिले मलाई कति धेरै बाहना चाहिरहेको हुन्थ्यो कि.
बजाउनै भ्याएन, सिक्नै भ्याएन, क्लास पनि जानु भ्याउँदैन भने जस्तो हुन्थ्यो। अब अहिले चाहिँ एउटा बाध्यता पनि भएको छ। अनि यसो हेऱ्यो एटलिस्ट गिटार मैले यसो बजाएँ भने पनि केही न केही त मैले सिक्छु, एटलिस्ट मेरो हातलाई बानी पर्छ भने जस्तो लाग्ने। अनि त्यो गर्ने बेला बेलामा। अनि मलाई आर्ट एकदमै मनपर्ने। अनि आज भर्खर मैले त्यो मेरो पहिलाको त्यो ड्रइङ कपिजहरू क्यानभसहरू निकालेर कलर्सहरू निकालेर राखिराखेको छु। धेरै कुरा गरिरहेको छु अभि मैले। मसँग त्यो स्विमिङ मेसिन पनि छ, बेला बेला त्यसमा पनि मैले हात बेला बेलामा लगाइरहेको छु। अनि जस्तो कुकिङहरू गर्ने, अनि अब आफ्नो रियाज म्युजिकको कुराहरू त छँदैछ, भोकलको कुरा पनि। त्यही पनि कहिलेकाहीँ त एकदमै त्यो एक्जसन फिल हुने के, ल अब रियाज त मैले यति धेरै गरेर पनि के गर्ने, आई डोन्ट ह्याभ वर्क्स टाइपको के। अब जस्तो पहिला मलाई अब एक खालको प्रेसर पनि हुन्थ्यो, रेकर्डिङ्सहरू भइराखेको हुन्थ्यो, प्रोजेक्टहरू कति लाइनमा हुँदाखेरि अनि गाउनु पर्ने छ, मैले गाउनै पर्छ भन्ने एउटा हुन्छ नि पुस गर्ने फ्याक्टर हुन्थ्यो नि त। अनि अहिले चाहिँ अब आफैले एकदमै त्यो घरिघरि एकदमै झसङ्ग भएर ओ माई गॉड आई हेभन्ट डन एनिथिङ भने जस्तो लाग्यो भनेपछि अनि म आई डु सो मेनी थिङ्स हुन्छ नि एट वान्स के, एकपछि अर्को गर्न जाने कि मैले त्यस्तो गरिरहेको छु। जे होस् अहिलेसम्मलाई चाहिँ ठिकै छ अभि। तर अब यो लकडाउन कहिलेसम्म लम्बिने हो, आई जस्ट होप द्याट जस्तो हुन्छ नि आफूलाई पनि मलाई पनि सबैलाई अब यो लकडाउनले चाहिँ मेन्टली चाहिँ के पनि चाहिँ इस्यु नहोस् भन्छु म चाहिँ र अहिलेसम्म चाहिँ ठिक छ भनौँ। हजुरले अब प्रोडक्टिभ हुनु भइरहेको छ नि त, मेन कुरा भने त अब म्युजिक गरिराख्नु भएको छ, हजुर गिटार सिक्नु भइरहेको छ। हजुरले भने जस्तै अब थन्किरहेको थियो कति टाइमको लागि, बट अब हजुरले त्यही कुरा प्र्याक्टिस गर्नु भइरहेको छ। मेबी त्यही कुरालाई हजुरले पछि लाइभ सोजहरूमा पनि आफ्नो युज गर्न मिल्यो होइन, सोलो आर्टिस्ट। एक्ज्याक्टली मैले चाहिँ त्यही त पछि एटलिस्ट यो जो सकिसकेपछिको टाइममा चाहिँ अब खुल्यो, अब के गर्ने होला भनेर आत्तिनु पर्ने अवस्था हामीलाई नहोस्। एटलिस्ट म यो समयसम्म मैले यति गरेँ, मैले सिकेँ, यो चाहिँ मैले के अरे युटिलाइज गर्न सक्छु भन्ने चाहिँ होस् भन्ने प्रयास छ अभि। जे होस् ठिकै छ भनौँ अहिलेसम्म चाहिँ। त्यही गर्ने त्यही त हो नि। मैले पनि अलिअलि गिटार चाहिँ सिक्न खोजिरहेको छु होइन। अब हजुरको लेभलमा त छैन होला, हजुर जस्तो क्रिएटिभ त छैन म होइन। मेरो लेभल होइन, आई एम नट अ प्रो। अब म त बजाउनु खासै त्यस्तै जान्दिनँ नि त। नर्मली भनौँ न पहिला गिटार घरमा अब बसिरहेको छ कहिले छुने होइन कि मैले। अदरवाइज अब मैले कति 11-12 वर्ष भयो, कति धेरै सिक्नुपर्ने त हो नि त। अनि मलाई जहिले पनि बाहना भइराखेको हुने कि अब होइन जानु छ, गाउनु छ, पढ्नु छ, के गर्नु छ। अनि त्यो गिटार सिक्ने चाहिँ टाइमै नहुने मलाई। अनि स्कुल पनि बुझ्न गएँ, म गिटार स्कुल बुझ्न गएँ, कतिचोटि बुझ्न गएँ, अनि टाइम मिलेन भनेर मलाई जहिले पनि बाहना हुने कि। अनि यसपालि त मलाई बाहना छैन, घरमा गिटार छ, काम छैन होइन, हुन्छ नि अब खालि बसिरहेको छु। एटलिस्ट मैले उठाएर औँला चलाए पनि मेरो हातलाई पनि केही बानी हुन्छ, मलाई आफैलाई केही हेल्प हुन्छ भने जस्तो। र रिसेन्टली अलिकति बजाउनु पनि थालेको छु, तर त्यस्तरी बजाउँदिनँ अविनेश, म त्यस्तरी बजाउँदिनँ ल। अनि अभिलाई पनि एकदमै गुड लक गिटारमा चाहिँ पछि नेपाल आउँदा भेट भएछ भनेपछि चाहिँ अनि सँगै बजाउनु पर्छ। अब हजुरले मलाई चाहिँ नेपालमा आएर हजुरले लाइभ पर्फर्म गरेर नि हेर्नु मन छ एकदमै होइन, अनेस्टली भन्नुपर्दा। झनै हजुरले गिटार युज गरेर पर्फर्म गर्नुभयो भने झनै राम्रो हुन्छ अब एकदमै हुन्छ नि, अबको लागि मेरो गिफ्ट हुन्छ त्यो। ल त्यही गिटारकै कुरा गर्दा है, अब लकडाउनको कुरा गर्दा पनि आई गेस अब सबैजनाले हामीले अहिले गर्नुपर्ने आई थिङ्क मेन कुरा भने चाहिँ नयाँ स्किल्सहरू सिक्यो भने हजुरले भन्छ जस्तै एटलिस्ट लकडाउन पछि त्यो एउटा हाम्रो नयाँ स्किल भयो नि त। सो आई गेस अब हाम्रो सबै लिसनर्स अडियन्सहरूले चाहिँ आई थिङ्क प्रविशाजीबाट त्यही सिक्दा चाहिँ आई थिङ्क भेरी हेल्पफुल tipकै लाइफमा पनि, किनकि लकडाउन त अब इभेन्चुअली सकिन्छ नि त, लाइफ त इभेन्चुअली नर्मल हुन्छ। त्यो बेला अब लकडाउनमा टाइमलाई चाहिँ कसरी युटिलाइज गरेर मेरो लाइफमा के भ्याल्यु एड भयो भन्ने खालको कुरा हो नि त। जस्तै हजुरले गिटार सिक्नु भइरहेछ, आफूलाई टाइम दिनु भइरहेछ, अब बेला बेला गाह्रो भए पनि एटलिस्ट अब इभेन्चुअली हजुर आउट अफ द लकडाउन यु बिकम अ बेटर पर्सन नि त। त्यही भएर आई थिङ्क हामीले हजुरबाट चाहिँ धेरै कुरा सिक्नु मिल्छ यो कुरामा चाहिँ। मैले पनि यो कुरा चाहिँ नोट गरिरहेको छु है, सकेसम्म अलिकति धेरै कुराहरू सिक्न सक्छु म पनि। अब लकडाउनको कुरा धेरै गऱ्यौँ हामीले है प्रविशाजी। अब मेबी अब मलाई चाहिँ एकदमै क्युरियोसिटी भएको कुरा चाहिँ अब हजुरको गीतहरू धेरै फेमस भएको छ नि त, तर हजुरले रिसेन्टली राम्रै रेकग्निसन भइरहेको छ भनौँ गीतहरूको। अलिकति बढी आएको छु म रिसेन्टली जे होस् अलिक बढी नै आएको छु भनौँ न पब्लिकली।
यताउता मिडियामा। मेरो अघि एउटा भाइसँग कुरा भइरहेको थियो, भाइले पनि भन्दै थियो, विवेक भाइले, मेरो विवेक भाइ भन्ने छ, उसले भन्दै थियो कि म प्रविशाजीको चाहिँ एकदम बिग फ्यान भन्थ्यो भाइले। वाउ, त्यही त विवेकलाई एकदमै एकदमै मेरो थ्याङ्क यू सुनाइदिनु, मैले एकदम सोधेको छ भनिदिनु। त्यही त हजुरलाई त्यही कुरामा चाहिँ क्वेसन चाहिँ मैले के सोध्न मन लाग्थ्यो भने चाहिँ हजुरले अब फर अ टाइम स्टारडमसँग अलिकति टाढै बस्न खोज्नु भएको थियो नि त फ्रम द लाइन, राइट? अब त्यो बेला हजुरलाई केही कुराले त्यो स्टप गरेको थियो नि, त्यो कुरा चाहिँ के थियो त एक्ज्याक्टली खास? त्यस्तो भन्दा पनि मलाई त्यो कम्पल्सन त डेफिनेटली केही पनि थिएन होइन। तर मैले आफैले त्यो मेन्टल्ली नै आफ्नो हुन्छ नि त्यो सेट नै त्यस्तै गरेको थिएँ कि मैले माइन्डमा नै त्यो माइन्ड सेटै त्यस्तै बनाएको थिएँ भन्नाले अब अलिकति टाइम आएपछि बल्ल गर्छु भन्ने थियो मलाई। अनि त्यो एकदमै स्टारडमको एकदमै धेरै नै हाइली रेकग्नाइज हुँदाखेरि पनि मैले त्यो चिजलाई चाहिँ सम्हाल्नु सक्दिनँ होला भन्ने मलाई लाग्थ्यो कि ममा त्यो कन्फिडेन्सै थिएन। अनि एटलिस्ट गीतहरू चलिराख्दाखेरि म चलिरहेको छु भनेर म रमाइरहेको थिएँ। अनि म एकदमै नर्मल लाइफ हुन त अहिले पनि म आइएम लिभिङ अ भेरी नर्मल लाइफ अभि। अनि आई जस्ट इन्जोय दिस क्या। मलाई चाहिँ पब्लिकली हिँड्न कुद्न साथीहरूसँग डुल्न एकदम मनपर्ने। अनि सबैले चिन्यो भने चाहिँ मलाई गाह्रो हुन्छ होला। अनि मलाई त्यो चिजलाई चाहिँ मैले सम्हाल्नलाई म त्यही सम्हालिराख्नलाई मलाई गाह्रो हुन्छ भन्ने मलाई लाग्थ्यो, अलिकति डर लाग्थ्यो कि ममा त्यो कन्फिडेन्स थिएन वास्तवमा। अनि अब टाइम आउँछ भन्ने जहिले लागिरहन्थ्यो। अब टाइम सायद आएको होला र अहिले चाहिँ अलिकति सक्रिय पनि छु। हजुर, त्यही कुरामा चाहिँ है अब हजुरलाई त्यो अलिकति लाइफ मेरो चेन्ज हुन्छ, अलिकति त्यो नर्मली घुम्न पाउँदैन भन्ने त्यो फियर थियो नि पहिला, हजुरले त्यो कुरालाई चाहिँ कसरी ओभरकम गर्नुभयो त? अनि मैले त्यही त अब त्यही हो, टाइमले मान्छेलाई धेरै कुरा सिकाउँछ पनि। डेफिनेटली मलाई टाइमले नै यसो फिल्डले नै त्यो कन्फिडेन्स लेभल पनि ग्रो भयो मेरो, धेरै नै राइज भएको। अनि अब पहिला जस्तो एकदमै डराउने स्टेजमा पनि अलिकति डराउने थिएँ नै म। अनि प्लस अब त्यति धेरै अब ठ्याक्कै फ्रेङ्कली भन्नुपर्दाखेरि जति म अहिले सिरियस छु, म सुरुको कन्डिसनमा त्यति धेरै सिरियस नै थिइनँ क्या पहिला। अनि म एकदमै मेरो फ्युचर बनाउँछु होला, यसमै जान्छु होला भन्ने पनि मलाई त्यो लेभलको कन्फिडेन्स पनि थिएन वास्तवमा। त्यसले गर्दाखेरि पनि मलाई त्यस्तो अलिकति केयरलेस थिएँ कि म धेरै नै, हुन्छ नि अहिले बच्चापनै भास्तो। अनि गर्दै जाँदाखेरि अब जुन मैले इन्डस्ट्रीबाट माया पाएँ, अनि जुन गीतहरूको सफलता पनि जे होस् राम्रैसँग मैले जे होस् भाग्यवश म एकदम भाग्यमानी मान्छु अभि मलाई यो कुरामा चाहिँ। किनभने जहिले पनि मैले सपोर्ट, जहिले पनि पोजिटिभ कुरा मात्रै पाएको छु मैले। त्यस्तरी जस्तो अब आर्टिस्टहरूको कति धेरै सुनिन्छ स्ट्रगल गर्नु पर्यो, यहाँ गर्नु पर्यो भनेर, त्यस्तोसँगले मैले स्ट्रगल पनि गर्नु परेन। अनि हरेक चिजहरू मिल्दै गयो, म्युजिकले मलाई पुल गरिराख्यो। कतिचोटि भाग्ने कोसिसमा पनि मलाई चाहिँ नि म्युजिकले एकदमै धेरै पुल गरिराख्यो। अनि यो चाहिँ नि तेरो फिल्ड चाहिँ नि यही हो भने जस्तो एउटा महसुस गराउने कुरा। अनि यहाँबाट पनि अब धेरै इन्डस्ट्रीभित्रबाट भनौँ न अग्रजहरू धेरैजना एकदमै राम्रो म्युजिसियन्सहरू मैले जसलाई फलो गरिरहेको छु, उहाँहरूले पनि जहिले पनि उहाँहरूबाट एकदमै आशीर्वाद, एकदमै राम्रो ब्लेसिङ्स, अनि जहिले पनि एकदमै रेस्पेक्ट अनि माया, एकदम सपोर्ट, उहाँहरूबाटै कति धेरै मोटिभेसन मैले पाएँ। अनि जे होस् अनि गर्दै जाँदाखेरि चाहिँ मेरो लागि यो नै सही छ, मैले गर्नुपर्छ, आई हेभ सम रेस्पोन्सिबिलिटी भन्ने एउटा रेस्पोन्सिबल फिल गरायो मलाई भनौँ। काम गर्दै जाँदाखेरि चाहिँ मैले केही गर्नुपर्छ मेरो इन्डस्ट्रीको लागि, मैले म्युजिकमा केही गर्नुपर्छ, बिकज आई क्यान डु भन्ने चाहिँ नै कन्फिडेन्स आउँदै गयो मलाई अभि। एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई हजुरको स्टोरी है। अनि एउटा कुरा चाहिँ मलाई अब सुरुदेखि नै फिल भएको कुरा है प्रविशाजी, आई थिङ्क हजुर एकदम हम्बल हुनुहुन्छ कि। हजुरलाई अब स्ट्रगल भएको थियो होला इन अ वे होइन, तर हजुरले चाहिँ त्यो पोजिटिभिटी हजुरमा धेरै छ नि त। सो बिकज यु आर सो पोजिटिभ, हजुरले चाहिँ अब सबै स्ट्रगललाई चाहिँ एज अ पार्ट अफ यर जर्नी भन्ठानेर चाहिँ आई थिङ्क मेबी त्यो भएर पनि त्यति धेरै स्ट्रगल गरेर जस्तो लागेन कि हजुरलाई है। अनि हजुरको एटिट्युड पनि एकदमै त्यो जे आए पनि आई क्यान डु इट होइन, म पोजिटिभली हेर्छु, एभ्रिथिङ इज ह्यापनिङ फर मी खालको छ नि त त्यो ग्रोथ माइन्ड सेट। अनि मलाई त्यो कुरा चाहिँ हजुरको दुइटा एकदम नोटिस भएको कुरा कि त्यो ग्रोथ माइन्ड सेट अनि पोजिटिभिटी। अनि त्यो दुइटा कुरा पनि आई थिङ्क हाम्रो लिसनर्स अडियन्स एभ्री वान क्यान लर्न सो मच फ्रम द्याट है। म आफै नै कति सिकिरहेको छु। त्यो कुरा चाहिँ मैले पनि एकदमै त्यो कन्सियसली ट्राई गरेर राख्ने कुरा हो कि त्यो दुइटा कुरा चाहिँ, तर हजुरले चाहिँ इम्प्लिमेन्टै गरिराख्नु भएको छ। त्यही त अब
थ्याङ्क यू सो मच। त्यही त त्यति जस मलाई चाहिँ यो एकदमै मेरो लागि कम्प्लिमेन्ट नै हो अभि, किनभने मेरो प्रयास चाहिँ पहिलादेखि नै त्यही नै छ। अर्को कुरा फेरि मलाई त्यो महसुस नै छैन कि म कहीँ पुगेको पनि छैन कि अभि, मलाई चाहिँ त्यो फिल हुन्छ। अर्को कुरा हामीले चाहिँ जस्तो अब कहिलेकाहीँ देखिन्छ जस्तो व्यवहारमा पनि मेरै सहकर्मी साथीहरू भनौँ न जस्तो इन्डस्ट्रीमै, अनि कहिलेकाहीँ जस्तो आर्टिस्टहरूमा हामी कहिलेकाहीँ हिँड्दै जाँदाखेरि पाइला सार्दै जाँदाखेरि कहिलेकाहीँ स्ट्रेसकै कारणले हुन्छ, कहिलेकाहीँ त्यो धेरै प्रेसरले गर्दाखेरि पनि हामीमा एटिट्युड, अनि कहिलेकाहीँ हामी आफै पनि त्यो फुर्किएर हुन्छ कि के हुन्छ त्यो अब थाहा नपाइकनको त्यो चिजहरू चाहिँ आइराखेको हुन्छ। अनि मैले चाहिँ अरूबाट हेरेर देखेर अनि त्यो चाहिँ आफ्नो लागि फाइदाजनक हुँदै हुँदैन जहाँसम्म, किनभने मैले अब अभिसँगै भनौँ न, अब अभि इज अ डिफ्रेन्ट पर्सन। अभि आफ्नो फिल्डमा राम्रो गरिरहेको छ, म आफ्नो फिल्डमा एक किसिमले राम्रो गरिरहेको छु भनिसकेपछि आई डोन्ट ह्याभ द राइट टु सो यु एटिट्युड अर एनिथिङ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ, बिकज हामी सबैजनाको आफ्नो आफ्नो लाइफ छ नि त। अनि अर्को कुरा पब्लिकमा पनि अब पब्लिकको कारणले नै मलाई चाहिँ यो स्थान मिलिराखेको छ। मेन श्रेय भनेकै उहाँहरूलाई जान्छ भनिसकेपछि त दे आर गड नि होइन। अनि मैले उहाँहरूलाई चाहिँ उहाँहरूसँग कसैसँग पनि मेरो कोसिस चाहिँ एकदमै हम्बली नै मैले पेस आउनुपर्छ, उहाँहरूसँग हम्बली नै मैले बिहेभियर गर्नै पर्छ मेरो आफ्नै फाइदाको लागि पनि। त्यो पनि मेरो एक किसिमको स्वार्थ नै हो कि अभि, हो किन भन्नु न। हामीले आफ्नै लागि पनि अरूसँग राम्रो बिहेभियर गर्नुपर्छ। हामीले राम्रो बिहेभियर गऱ्यो भने हामीले रिटर्नमा पनि राम्रो बिहेभियर पाउँछौँ नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्छ, अनि मेरो कोसिस त्यो छ। अनि पनि कहिलेकाहीँ चाहेर नचाहेर अनइन्टेन्सनली कति धेरै मान्छेहरू हर्ट भएको मैले देखिरहेको हुन्छु। अनि पनि अभि त्यस्तो यो आई थिङ्क लाइफको नियम नै होला। तर पनि मलाई चाहिँ त्यही मान्छे चिन्नु पर्छ। मान्छे चिन्यो भने चाहिँ जस्तो अब हामी नै कहिलेकाहीँ हामी थर्ड पर्सनको कुराहरू सुनिरहेको हुन्छौँ नि त। अनि अभिले यसो भन्यो अरे, प्रविशाले यसो भन्यो अरे भन्ने कुराहरूतिर लागिरहेको हुन्छौँ। अनि त्यस्तो कुराहरूले पनि कति धेरै रिलेसनमा प्रब्लम आइरहेको हुन्छ नि त। तर सबभन्दा बेस्ट कुरा चाहिँ आई सुड नो अविनेश एकदम वेल। मैले अविनेशलाई चिने भनेपछि चाहिँ द्याट वुड बी इनफ कि मैले चाहिँ अरू मान्छेको कुरा सुन्दिनँ, काइन्ड अफ हुन्छ नि। त्यो गऱ्यो भने चाहिँ सबैसँग राम्रो पनि हुन्छ अनि आफूलाई राम्रो हुन्छ सबभन्दा मेन चाहिँ। त्यो पनि स्वार्थ नै हो कि अभि, एक किसिमले हुन्छ नि। एक किसिमले त हो, तर अब त्यो पनि हो नि एउटा अलिकति मेच्योरिटी पनि हो जस्तो लाग्यो मलाई है प्रविशा चाहिँ। अब मेन भनेको अब त्यो धेरै मान्छेको कुरा धेरै बेला आइरहेको हुन्छ नि त। स्पेसली अब हजुर सेलिब्रिटी हुनु भइसक्यो, हजुरलाई त झन् धेरै आउँछ होला होइन। अब सबै मान्छेको कुरा सुन्न थाल्यो भने अब इन्सेक्युरिटिजहरू बढ्दै त्यो पनि सकिँदैन अविनेश। मैले चाहिँ त्यो धेरै कुरा विचार गरेँ। पहिला चाहिँ मसँग त्यो मेन कुरा हो भनेको जस्तै त्यो कन्फिडेन्स एउटा के नभएको भनेपछि मलाई त्यो एकदमै नेगेटिभ कमेन्ट्सहरू आयो भने चाहिँ मलाई एकदमै टच गर्ने के। अनि मलाई किन त्यसो भन्ने होला। अनि मैले कहिलेकाहीँ इन्टरभ्यू दिँदाखेरि अब आफूले धेरै सिकेको हिसाबले पनि एउटा एक्सपिरियन्सको हिसाबले पनि हामी कहिलेकाहीँ अलिकति कन्फिडेन्टली कुराहरू बोलिदिन्छौँ नि। जस्तो म्युजिकको विषयमा पनि मैले सिकेको मैले एक्सपिरियन्स गरेको कुराहरूलाई लिएर त मैले अलिकति स्ट्रङली कन्फिडेन्टली बोलिराखेको हुन्छु नि त। अनि अब कति धेरै पब्लिकले चाहिँ अब नयाँ अब मलाई कति धेरै चिन्नु पनि भएको छैन, उहाँहरूको पनि त्यो गल्ती डेफिनेटली छैन। तर उहाँहरूले चाहिँ यो केटी भर्खर आएर पनि कति धेरै घमण्डले बोलेको, यसको धेरै चाहिँ टाइम यो टिक्दैन भने जस्तो किसिमको कमेन्ट। अनि मलाई त्यति जाको कमेन्टले पनि एकदमै छुने कि। अनि म त घमण्डी होइन, मलाई किन त्यसो भन्यो होला भने जस्तो खालको फिलिङ के। अनि अब कति धेरै कमेन्ट्सहरू त्यस्ता किसिमका कुराहरू चाहिँ अब बिस्तारै मैले डाइजेस्ट गर्दै जाने सिकिरहेको छु अविनेश अहिले चाहिँ। त्यो सिक्नै पर्छ भने नि आफ्नै लागि सबै कुरा हरेक कुरा चाहिँ जस्तो अब हामीले सबैसँग राम्रो गर्न सक्यो भने आफ्नो लागि राम्रो हो नि त। अनि त्यो आफ्नै लागि पनि कति कुराहरू चाहिँ त्यो पोजिटिभ वेमा लिएर जानु सक्यो भने चाहिँ सबैभन्दा फाइदा के सबैतिर, सबैलाई, आफैलाई पनि अरूलाई पनि। आई थिङ्क त्यो नेगेटिभ कमेन्टको कुरा चाहिँ अब सबैजना स्पेसली अब हाम्रो नेपाली कम्युनिटीमा चाहिँ अब यताउता हामीलाई धेरै मान्छेलाई फिल हुने कुरा चाहिँ अब यसले कुरा काट्यो उसले कुरा काट्यो भन्ने हुन्छ नि त। झन् अब हजुर त सेलिब्रिटी भएपछि झनै त्यो एक्स्ट्रा अब अटेन्सन हुन्छ, सबै कुरामा मान्छेले जज गर्छ नि त। हो राइट। अनि मैले आफैले पनि त्यो त प्रत्यक्ष अप्रत्यक्ष भएको चाहिँ जस्तो हामी अब यही भित्रै पनि अब कहाँ कसले कहाँ कुन इन्टेन्सनले अब कोही राम्रो गरिरहेको हुन्छ, एउटा टिम बनिरहेको हुन्छ, अनि कसलाई के मन परिरहेको हुँदैन। अनि त्यो बिचमा चाहिँ त्यो अब आई हेभ फेल्ट इट के धेरै ठाउँमा चाहिँ। अनि प्रत्यक्ष अप्रत्यक्ष मैले भोगिरहेको अनि त्यो कुराहरू बुझिराखेको हुन्छ नि त। अब त्यसमा
आफू रङ हुँदाखेरि त्यो अब रङ हुँदाखेरि त अलग्गै कुरा हुन्छ, गिल्टी हुन्छ, तर आफू रङ नहुँदा नहुँदै पनि त्यो डिफेन्स गर्ने ठाउँ पनि रहँदैन कि, त्यस्तो हुन्छ। अनि त्यस्तो कन्डिसनमा चाहिँ नि अब आफू चुप लाएर बस्नु नै जाति होला जस्तो धेरै कुराहरू। अनि त्यस्ता कुरा चाहिँ अहिले लकडाउनको बेलामा चाहिँ धेरै आउने कि दिमागमा। अहिले स्पेसली अब आई थिङ्क मलाई पनि अलिकति त्यो फिल भइरहेको कुरा हो। मलाई पनि अलिकति अरू बेला भन्दा अलिकति धेरै इन्सेक्योर, अलिकति लो फिल हुन्छ कि बेला बेला। अनि हजुरलाई चाहिँ मैले सोध्न मन लागेको क्वेसन चाहिँ, हजुर प्रविशाजी हजुरलाई चाहिँ सोध्न मन लागेको क्वेसन चाहिँ, हजुरले यो बेला अहिले झन् धेरै दिमागमा कुराहरू खेलेर बेला चाहिँ के गरेर चाहिँ त्यो डिल गर्नु भइरहेको छ त्यो कुराहरूलाई अहिले मेन्टली? मैले त्यही त अब एकछिन अलिकति कहिलेकाहीँ एकदमै लो फिल हुने, अनि त्यही भने नि जस्तो एउटै कुरालाई हाम्रो हेर्ने दृष्टिकोण जस्तो अब दुई पक्षीय भन्दाखेरि पनि आफैभित्र त्यो के भन्छ त्यसलाई अन्तर्द्वन्द्व भन्छ है, त्यो आफै नै छुट्टै छुट्टै तर्क कुनै एउटा कुरालाई लिएर के, जस्तो एउटा कुरा हुन्छ अनि त्यस्तो होला भन्ने, अनि एकदम पोजिटिभ भइरहेको हुन्छ भन्ने, अनि त्यो अब दिन बित्दै जाँदाखेरि अनि कुनै एउटा चिज त्यसमा जोडिँदाखेरि, जस्तो अब हामी सामाजिक सञ्जालमा कति धेरै देखिरहेको हुन्छौँ नि त, अनि त्यो रिलेटेड कुरा आउँदाखेरि चाहिँ ल कुरा त यस्तो पो रहेछ, मैले चाहिँ अर्कै सोचेर रहेछु भन्ने, अनि त्यो एकदम नेगेटिभ जाने कि। अनि त्यसलाई चाहिँ मैले अब त्यही हो, अब कोसिस गर्नु पर्यो अविनेश, मेरो सोचमा चाहिँ। अनि मेरो कोसिस पनि त्यही नै हुन्छ, आफूले कसरी हुन्छ, किनभने हरेक चिज चाहिँ अहिले हामी घर बसिरहेको अवस्थामा चाहिँ जस्तो त्यो सबै कुरा चाहिँ माइन्ड गेम जस्तो के, जस्तो अब एउटै कुरालाई मैले राम्रो लिँदाखेरि म एकदम खुसी हुने, अनि त्यही कुरालाई मेरो आफ्नै माइन्डले फेरि त्यसलाई नराम्रो बनाउने, म आफै दुखी हुने भनिसकेपछि त सबै कुरा त माइन्ड गेम रहेछ नि त होइन। अनि त्यसलाई चाहिँ त्यो कि त एकदम फर्गेट गर्नु पर्यो कि भने फगिभ गर्नु पर्यो, फगिभ गर्ने पनि सिक्नुपर्छ मान्छेले। जस्तो अब हामी कहिलेकाहीँ कति कुराहरू चित्त नबुझ्दाखेरि कुराहरूलाई फगिभ गर्न सक्ने, मान्छेहरूलाई फगिभ गर्न सक्ने हामीमा त्यो क्षमता भयो भने चाहिँ हामी जे होस् आफै पनि त्यो पिस, मेन्टल पिस हामीलाई हुन्छ। अनि मेरो कोसिस चाहिँ त्यही हुन्छ। अब जस्तो अब नेगेटिभिटी आयो भने पनि त्यसलाई पन्छाउने कोसिस हुन्छ कि म एकदम काममा, कि आई स्टार्ट कुकिङ समथिङ हुन्छ नि, काममा लाग्यो भने पनि त्यो माइन्ड डाइभर्ट हुन्छ, अनि हामी त्यो विषयलाई लिएर धेरै कुरा खेलाइराख्न पाउँदैनौँ नि त। अनि त्यो माइन्ड डाइभर्ट गर्ने केही न केही चिज चाहिँ आई निडेड, मलाई चाहिँ त्यो चाहिन्छ। अनि केही पनि भेटेन भने चाहिँ म चिया पकाउन थाल्छु, के गर्न थाल्छु कि अनि त्यसो गऱ्यो भने त माइन्ड एकदमै त्यतितिर जान्छ नि त, त्यो हामी काटिरहेको हुन्छ, के गरेर हुन्छ। अनि त्यसरी चाहिँ मैले त्यसलाई डाइभर्ट गर्छु, अनि एकछिनपछि फेरि ठिक हुन्छ। त्यो भनेको चाहिँ माइन्ड गेम नै हो अविनेश, किनभने अब केही भएको हुँदैन, घटना केही घट्दैन, हामी घरमा छौँ होइन, आफूसँग छौँ, अनि हामीले दिमागले कुराहरू हामी पकाउँछौँ कति धेरै हुन्छ नि, अनि हामीले के इन्ग्रिडियन्ट त्यसमा भर्छौँ त्यो हिसाबको चाहिँ खाना पाक्ने त हो नि होइन दिमागमा पनि अनि हामीले त नेगेटिभ तितो अनेक कुराहरू हाल्यो भने त हामीलाई आफैलाई तितो फिल हुन्छ, हामी फिजिकल्ली पनि त्यो एकदमै रेस्टलेस महसुस गर्छौँ नि त। हामी अब ब्रेन र यो फिजिकली हाम्रो कनेक्सन सबै हुन्छ नि त सँगै, अनि त्यो एकदमै रेस्टलेस हुने जस्तो हुने। अनि मैले चाहिँ त्यो चिजलाई जे होस् एकदमै तुरुन्तै अभोइड गर्ने कोसिस गर्छु अविनेश, अनि त्यो चाहिँ हामी सबैले गर्नैपर्छ जस्तो लाग्छ मलाई। डेफिनेटली गर्नैपर्छ। अब हजुरले भने जस्तै एभ्रिथिङ भइरहेको कुराहरू सबै हाम्रो माइन्डमा हो नि त, रियलमा भएको कुरा होइन नि त। त्यही भएर अब मेन्टली हामीले त्यो कुराको अब मिनिङ के दिन्छ त्यसलाई होइन। अब कहिलेकाहीँ हजुर भने जस्तै एकदमै गाह्रो भयो भने अब सबैजनाको केही न केही एउटा आउटलेट हुन्छ नि, हबिजहरू, अब कुकिङ भयो, म्युजिक भयो, केही न केही आउटलेट त हुन्छ नि त। सो केही न केही हुन्छ, धेरै कुरा हुन्छ। घरै अब एकछिन बरु सरसफाइ गऱ्यो, बरु एकछिन कुचो लगायो हुन्छ नि, बरु लुगा धोयो होइन के गर्न सकिन्छ आफूले। एटलिस्ट माइन्डमा चाहिँ यदि त्यस्तो नेगेटिभिटी केही कुरा आउँछ भने चाहिँ हामीले त्यो माइन्ड डाइभर्ट गर्ने एउटा केही न केही एटलिस्ट बिजी भयो भने चाहिँ त्यसले हेल्प गर्छ डेफिनेटली। अथवा हामी पढ्नु सक्छौँ नि, किताब खोल्ने, पढ्ने, इन्टरनेट छ होइन, अलिकति मोटिभेसनल केही कुरा हेर्ने युट्युबतिर। जस्तो अब आजकल मैले चाहिँ अलिकति स्पिरिचुअल कुराहरू हेरिरहेको छु अविनेश, फर द फर्स्ट टाइम इन माई लाइफ है। अदरवाइज म पहिला चाहिँ त्यस्तो धेरै त्यो स्पिरिचुअलिटीतिर त्यति जान्थेन। इन्ट्युटिभ म पहिलादेखि नै त्यो जे होस् इन्ट्युसनमा अलिकति बिलिभ गर्ने, यो एस्ट्रोहरूमा अलिकति बिलिभ गर्ने पहिलादेखि नै, नट लाइक ब्लाइन्डली चाहिँ होइन। तर आजभोलि चाहिँ एकदमै त्यो स्पिरिचुअलिटीतिर के, अनि त्यो स्पिरिचुअल कुराहरू यसो सुन्दाखेरि, जस्तो बिहान उठेर एकछिन म बिहान पनि हेडफोन हुन्छ, निदाउने बेला पनि हेडफोन हुन्छ कानमा नर्मली मेरो आजभोलि चाहिँ। अनि त्यो कुराहरू सुन्दाखेरि पनि कति धेरै मोटिभेसन मिल्ने आफूलाई, अनि एक किसिमको एकदमै मेन्टल पिस हुने कि त्यतातिर पनि हामीले जे उस गर्न सक्छौँ। डेफिनेटली हजुर। म पनि
त्यही हो, अब धेरै भएको छैन। म पनि अब लास्ट एक दुई वर्षदेखि नै होला अलिकति स्पिरिचुअलिटीमा चाहिँ म पनि अलिकति त्यो डेडिकेटेडै भएको छु भनौँ न। हजुर जस्तै अब हजुरले भन्नुभयो नि त्यो भिडियोजहरू हेर्ने, अब अलिकति मेडिटेसनहरू गर्ने, आफूलाई त्यो टाइम दिने अलिकति होइन, त्यो कुराहरू चाहिँ मैले पनि पर्सनली पनि एकदमै हेल्पफुल पाएको छु क्या। हजुरले भने जस्तै आई थिङ्क इट रियली हेल्प्स होइन। अब हजुरले भने जस्तै आफ्नो माइन्डमा हामीले जे कुरा हाल्यौँ, बडीमा जे कुरा हाल्यौँ, त्यही नै कुरा त बाहिर आउँछ नि त। एक्ज्याक्टली हो, त्यही भने अब घटना केही घटेको हुँदैन, आफै घरमा बस्यो, आफै सोच्यो, आफै खुसी भयो अनि आफै दुःखी भयो कि। अन्त सबै सोचको खेल मात्र रहेछ भन्ने चाहिँ मैले बुझेको होइन यो टाइममा चाहिँ हुन्छ नि। अनि हामीले सोच जस्तो बनायो हामी त्यस्तै हुन्छौँ कि। अनि हामीले जस्तो अब मैले त्यो भने नि स्पिरिचुअलिटीको कुरा गर्दाखेरि चाहिँ अब कति धेरै कुराहरू जस्तो सक्सेसको कुरा पनि चाहिँ हामीले सक्सेसलाई पनि म्यानिफेस्ट गर्न सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ रियलाइजेसनमा आएको छ कि मलाई अहिले चाहिँ। जस्तो अब एक काम गर्ने कुराहरू पनि एटलिस्ट मैले केही न केही इनिसिएट गरेँ भने, एटलिस्ट मैले खाली बस्नु भन्दाखेरि किताब खोलेर पढेँ भने एउटा वर्ड त मेरो दिमागमा एटलिस्ट पर्मानेन्टली बस्ला नि त होइन। त्यो भनेको पनि एटलिस्ट एक कदम चाहिँ नै फाइदा नै हो मेरो लाइफको लागि। अगाडि बढ्दाखेरि त्यो नलेजलाई फाइदा हुन्छ। काम गऱ्यो, घरको काम गऱ्यो, सरसफाइ गऱ्यो भने घर सफा हुन्छ होइन। त्यो हरेक चिज चाहिँ हामीलाई फाइदा नै छ कि एटलिस्ट केही न केही गऱ्यो भने चाहिँ। अनि त्यसरी हामीले चाहिँ राम्रो कुराहरूलाई चाहिँ मेनिफेस्ट गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ, जस्तो हामीले एकदम चाह्यौँ, भित्रैबाट चाह्यौँ र एकदमै पोजिटिभली हामीले सोलबाट नै त्यो कुरा चाहिँ मेरो लागि आवश्यक छ, त्यो कुरा मेरो लागि राम्रो हो, सबैको लागि राम्रो हो, त्यो कुरा मैले हासिल गर्नुपर्छ भन्ने फिलिङले पनि त्यो चिजहरूलाई चाहिँ एट्र्याक्ट गर्छ अरे कि। त्यस्तो कुराहरू चाहिँ जे होस्, यो कुराहरू धेरै कुराहरू चाहिँ अहिले सिक्ने के भन्छ वेमा छु म। मलाई पनि त्यो ल अफ एट्र्याक्सनको कुराहरू भन्नु त हजुरले, मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्छ कि यो कुराहरू। अब केही कुरा चाहिँ अब मनैदेखि मलाई गर्नु नै छ, त्यो कुरा म गर्छु नै भने चाहिँ आई थिङ्क नगर्न सक्ने केही पनि छैन होइन। हजुरले भने जस्तै ग्रेजुअल्ली त्यो कुरा पनि जस्तो त्यो हाम्रो गोल पनि एट्र्याक्ट भएर आउँछ अरे कि हामीतिर होइन। गर्नुपर्छ, गर्छु। अनि म चाहिँ नि बरु त्यो हामीलाई एकदमै फास्ट हरेक कुरा एकदमै चाहिहाल्यो भन्दाखेरि पनि त्यो कुरासम्म चाहिँ म पुग्छु भनेर हामीले यदि प्रण गऱ्यो अनि त्योतर्फ हामीले बिस्तारै अगाडि बढ्न पनि सक्दो रहेछौँ के अविनेश। अनि त्यसो गर्दाखेरि चाहिँ टाइमको पनि सदुपयोग हुने होइन। घरमा बसेको बेलामा मेन्टली पनि वी क्यान बी सो फ्रेस, एकदमै पिस हुन्छ। अनि ल मैले एटलिस्ट आई बिन ट्राइङ भन्ने एउटा फिलिङ हुँदो रहेछ। अनि त्यसो गरे पनि हामीलाई चाहिँ एकदमै खुसी मिल्ने के किसिमको एटलिस्ट आइम डुइङ टाइपको के। अनि हजुरले भने जस्तै एटलिस्ट केही कुरा ट्राई गर्यो भने, केही एक्सन लियो भने, अब वर्स्ट केस सिनारियो केही कुरा बिग्रियो भने पनि यु लर्न समथिङ के। या एक्ज्याक्टली यतिकै बसिराख्यो भन्दा केही पनि सिकेन नि त। त्यही अब दिमागमा केही कुरा खेल्छ, अब त्यही डिस्ट्र्याक्सन्सहरू मात्रै खोजेर बस्छौँ। तर एटलिस्ट केही एक्सन लियो भने त हजुरले केही कुरा सिक्नुभयो, जुन कुरा चाहिँ आफ्नै लाइफको त्यो अब इनरिचमेन्ट हुन्छ नि त। अब आफ्नै लाइफमा भ्याल्यु एड भयो, आफ्नो लाइफमा अब सबै आफ्नो सर्कलमा भएको मान्छेहरूलाई पनि त्यही भ्याल्यु गयो होइन। अनि हजुरले भने जस्तै त्यो एनर्जीको कुरा पनि के, त्यो ल अफ एट्र्याक्सन भन्नुभयो नि हजुरले, त्यो एट्र्याक्सनको एक्ज्याक्टली हो। हामी पोजिटिभ रह्यो भने त हाम्रो वरिपरिको सबैलाई एउटा पोजिटिभिटी फाल्न सक्छौँ नि त होइन। अनि हामीलाई पनि त्यही एनर्जी फिर्ता आउँछ कि, त्यस्तै पोजिटिभ एनर्जी। डेफिनेटली हजुरसँग त पडकास्ट त 4-5 घन्टै गरे पनि नपुग्ला जस्तो टाइमै। त्यही त म चाहिँ नि त्यही त मलाई चाहिँ लाइक मेरो फर्स्ट एक्सपिरियन्स नै हो अभि। अनि जस अभिले पनि जे होस् मलाई एकदमै खुसी लागिरहेछ। अभि भन्नै सक्दिनँ मैले कति खुसी छु भनेर, बिकज यु चोज मी होइन। एकदमै पहिलो जस अभिको प्रोजेक्टको पहिलो चाहिँ नि गेस्ट नै मलाई चुज गरेको छ अभिले। अनि मैले त्यही सोचिरहेको थिएँ अब म तयारी गरौँ भनेपछि अब के तयारी गरौँ के हो होइन। अनि नर्मली फेरि म इन्टरभ्युजदेखि लिएर कहीँ पनि कतै पनि आई नेभर प्रिपेयर। अनि त्यो प्रिपेरेसनतिर लाग्यो भने पनि त्यसले एकदम नर्भस पनि गराउने, अनि त्यो नेचुरल कुराहरू नआउने कि। एटलिस्ट अभिले मलाई सोध्यो भने चाहिँ मलाई जति आउँछ मैले एकदमै खुला वेमा चाहिँ एकदम दिल खोलेर भन्नु पाओस् भने जस्तो लाग्ने। अनि ल कस्तो होला के होला भनिरहेको थिएँ। अघि पनि म अगाडि भनिरहेको थिएँ त अभिलाई, ल है म चाहिँ प्रिपेयर्ड छैन है कस्तो होला भनिरहेको थिएँ। तर एकदम रमाइलो लाग्यो मलाई, एकदमै रमाइलो लाग्यो अभिनेश। डेफिनेटली अब हजुरले भन्नुभयो नि, हजुरले भनेको कुरा मलाई नै त्यही फिल भयो कि आई फिल भेरी लकी होइन। हजुरले मलाई त्यो एउटा अपर्च्युनिटी दिनुभयो हजुरसँग अब यसरी बसेर हजुरको बारे थाहा पाउन कि होइन। अब
आई गेस अब हाम्रो मिडियामा चाहिँ अब हजुरको गीतहरू त छ तर अब प्रमिसा को हो त भनेर मान्छेले बुझ्न खोज्यो भने आई गेस हजुरको त्यो रियल एसेन्स चाहिँ आउँदैन कि बाहिर। अनि मैले चाहिँ अब यो पडकास्ट स्टार्ट गरेको चाहिँ अब हजुरको एसेन्स बाहिर आओस् न त, हजुर को हो त होइन, मान्छेले पनि चिनोस्, कनेक्ट गर्न पाओस् एज अ पर्सन हजुर को हुनुहुन्छ होइन। अब हजुरलाई पनि एउटा प्लेटफर्म होस् जहाँ हजुरले सेयर गर्न पाउनुहुन्छ हजुरको अब हुन्छ नि त्यो थट्सहरू, फिलिङ्सहरू, इमोसन्सहरू। त्यसकै लागि नै खास पडकास्ट सोचे हो। अनि हजुर फर्स्ट गेस्ट भइदिनु भयो मेरो होइन। थ्याङ्क यू सो मच फर द्याट एज वेल। एकदम एकदम माई प्लेजर अभि। अनि अभिलाई पनि एकदमै थ्याङ्क यू भेरी भेरी मच, थ्याङ्क यू सो मच अभि। मलाई त एकदम खुसी लाग्यो, म फ्रेस पनि भएँ कति दिनदेखि। नर्मली अस्ति लाइभ चाहिँ मैले धेरै गरिरहेको थिएँ, अनि लाइभ पनि एकदम धेरै भयो होला जस्तो लागेर जे होस् रिसेन्टली चाहिँ मैले सबै बन्द नै गरेको थिएँ कि लाइभहरू पनि अलमोस्ट सबै नै। किनभने त्यो एउटै किसिमले एउटै चिजहरू गीत गाइराख्ने, बोल्ने कुराहरू पनि धेरै नहुने, अनि हेर्ने अडियन्सेसलाई पनि दिक्क लाग्छ होला भने जस्तो लाग्ने। अनि यो बिचमा चाहिँ मैले धेरै लाइभहरूलाई चाहिँ डिनाइ पनि गरेँ कि अब यो 1-2 हप्ता जस्तो चाहिँ नगरौँ होला, आई निड रेस्ट भने जस्तो भइरहेको थियो। अनि जे होस् आज आएर एकदमै अभिसँग कुरा गरेर धेरै खुसीको त कुरै नगरौँ, मेरो मुखमै देखिन्छ होला खुसी आई गेस। अनि घरमै बसेर पनि हुन्छ नि कति धेरै कुराहरू, आफ्नो मनको कुराहरू गर्नु पाएँ। अनि अब त्यही हो, एकदमै खुसीको त सीमा नै छैन। अनि त्यही हो, अब सबैजनालाई होपफुल्ली रमाइलो लाग्यो होला, के कस्तो लाग्यो नो। त अभिलाई चाहिँ एकदमै थ्याङ्क यू, एकदम मनदेखि नै धन्यवाद, धेरै धेरै धन्यवाद। प्लेजर इज अल माइन है प्रमिसाजी। मलाई पनि एकदमै खुसी लाग्यो होइन। अब हजुरले भने जस्तै मलाई पनि अब घरै बसेर अलिकति त्यो हुन्छ नि केही एक्स्ट्रा गरौँ होइन, केही रमाइलो गरौँ जस्तो भइरहेको थियो। अनि दिस इज भेरी मच फन के हजुरको बारे थाहा पाउनु, केही डिफ्रेन्ट खालको कुरा पनि गर्नु पायो नि त। नर्मली अब हजुरले भने जस्तै लाइभ गरिराख्नु भएको थियो, बट सेम कुरा भइरहेको थियो, गाउनु पर्ने गाउनै पर्ने हुन्छ नि कुराहरू भन्दा पनि बढी तिमी सिङ्गर हो तिमीले गाउनै पर्छ भने जस्तो एउटा आफूलाई पनि त्यो बोध हुने। अनि त्यस्तै हुने कि त्यो लाइभ भएपछि अब डिमान्ड पनि आउँछ नि त। अब अभियसली पब्लिकलाई सुन्ने मन लागिहाल्छ आफ्नो फ्यान फलोइङलाई, अनि जहिले पनि त्यो गाउनै पर्ने। अनि बिचमा त अझ मैले त सकी गिटार बजाएर गाउनु पर्ने हुन्छ नि, एक किसिमको प्रेसर के भइरहेको थियो मलाई अस्ति। अनि मैले त्यही भएर अब चाहिँ म यो 2 हप्ता चाहिँ आम नट गोइङ टु डु एनी लाइभ्स भनेर, अनि त्यो आएको कुराहरूलाई पनि प्लिज कि पछाडि साह्रो कि भने चाहिँ आम नट इन्ट्रेस्टेड अहिले चाहिँ भनेर हुन्छ नि। म फेरि त्यही एउटा एक किसिमको चाहिँ त्यो आफ्नो एकदमै यो कम्फर्टेबिलिटीमा चाहिँ काम गर्ने बानी छ फेरि। अनि कुनै कुरा गऱ्यो भने पनि आफू पनि खुसी भएरै गर्नुपर्छ भन्ने जस्तो लाग्ने कि। अनि त्यो बाध्यात्मक भन्दाखेरि पनि खुसीले इन्ट्रेस्टले गर्न पायो भने चाहिँ रमाइलो हुन्छ नि त, रमाइलो हिसाबले बोल्नु पाइन्छ, रमाइलो एक्सप्रेसन पनि एकदमै नेचुरल हुन्छ। अदरवाइज त्यो एकदमै बाध्यता भएर ल गरिदिउँ भनेको छ भन्दा पनि म उहाँहरूलाई चाहिँ त्यही फ्रेङ्कली भनिदिने कि त्यो मलाई अब अर्गनाइजर्सहरूले भन्नुहुन्छ नि त। अनि मलाई अहिले मनै छैन भनेर भनिदिन्छु मैले, मलाई अहिले इन्ट्रेस्ट छैन, यो अर्को हप्ता चाहिँ राखौँ, अहिले मलाई मनै छैन, मन नलागेर चाहिँ नगरौँ होला दाइ भनेर भनिरहेको हुन्छ कि मैले फ्रेङ्कली भनिदिन्छु उहाँहरूलाई पनि। अनि बरु अलिकति टाइम लिएर गरौँ, अहिले रिसेन्टली चाहिँ मलाई अलिकति त्यति मन छैन भनेर भनिदिन्छु। त्यही नै हो नि हजुरले भने जस्तै। मलाई चाहिँ त्यो हजुरको कुरामा फेरि 2टा कुरा चाहिँ एकदम मन पऱ्यो अहिले। हजुरले भन्नुभयो नि अब सेल्फ केयर, अब कतिपय टाइममा चाहिँ हामी सबैलाई चाहिँ सेल्फ केयर गर्दा अलिकति सेल्फिस भएको कि जस्तो लाग्छ नि त। तर अब त्यो होइन हजुर त्यो त्यही त। अनि त्यो भन्दाखेरि पनि हामीले चाहिँ उता के सोच्ने होला भन्दा पनि मैले त्यही फ्रेङ्कली भनिदिनुको रिजन पनि उहाँहरूले पनि बुझ्नुहोस् भनेर कि। अनि म कमसेकम म स्क्रिनमा आउँदाखेरि चाहिँ म पनि एकदम खुसी भएर, अनि म उहाँहरूसँग पब्लिकसँग बोल्दाखेरि पनि एकदमै मन खोलेर बोल्न पाऊँ नि त होइन, हुन्छ नि एकदम खुसी भएर। मैले गीत गाउँदा पनि खुसी भएर गीत गाउन पाऊँ, उहाँहरूलाई पनि खुसी लाग्छ। अब मैले एकदमै कम्पेयर्ड भएर अनि अल्छी गरेर बोल्यो भने त हेर्ने मान्छेलाई पनि अल्छी लाग्छ नि त। अनि त्यो एकपछि अर्को लाइभ भइराख्दा फेरि सधैँभरि त्यो एउटै खालको भइराख्ने हुँदा आफूलाई पनि अलिकति दिक्क लाग्ने जस्तो हो कि महसुस भयो मलाई। अस्ति 2-4 दिन रेगुलर जस्तो गरेँ मैले। अनि त्यसपछि चाहिँ अब चाहिँ मैले 1-2 हप्ता चाहिँ स्टप नै गर्छु भनेर लास्ट विक मैले टोटल्ली हुने गरेँ। हजुरले मलाई चाहिँ त्यो कुरा एकदम मन पऱ्यो कि हजुरको अब सेल्फ केयर भने अब प्रायोरिटीमा राख्नैपर्छ जस्तो लाग्छ कि मलाई पनि। अब कतिपय टाइममा चाहिँ हामीलाई सेल्फिस लागे पनि आई थिङ्क सेल्फ केयर जस्तो इम्पोर्टेन्ट कुरा केही नै हुँदैन कि। अब हजुरले आफूलाई मजाले त्यो केयर गरे भने त हजुरले आफ्नो 100% दिन सक्नुहुन्छ नि त।
आफ्नो लाइभहरूमा आफ्नो पर्फर्मेन्सहरूमा आफ्नो लाइफमा पनि सबै त्यो एनर्जी त हजुरले आफू खुसी भएपछि दिन सक्नुहुन्छ नि त मजाले। एक्ज्याक्टली मैले भनेको थिएँ नि त अघि जस्तो अरूसँग राम्रो बिहेभियर गर्नु पनि एउटा स्वार्थ नै हो भनेर भनेको थिएँ नि मैले। त्यो निस्वार्थ स्वार्थ भने जस्तै के कस्तो के भन्छ त्यसलाई निस्वार्थ खालको स्वार्थ हो क्या त्यो पनि, अल्टिमेटली त सेल्फिसनेसै हो। किन सबैजनासँग चाहिँ राम्रो बिहेभियर गर्नु राम्रो बन्न सक्नु भनेको पनि आफ्नो लागि स्वार्थ हो, आफ्नो लागि फाइदाजनक हो नि त। अनि त्यो गर्न सक्यो भने चाहिँ जे होस् राम्रो नै राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ मेन्टल तनाव हुँदैन, कसले के भन्यो भन्ने हुँदैन, उसँग झगडा पऱ्यो भन्ने हुँदैन। एक्ज्याक्टली सकेसम्म सबैलाई राम्रै गर्ने, सबैसँग राम्रै बस्ने, गुडविल पनि आउँछ मान्छेको होइन। अब आफैलाई पनि त्यो आफ्नो एनर्जी पनि राम्रो हुन्छ नि त, आफूलाई पनि पोजिटिभ फिल हुन्छ, कसैको नराम्रो सोचेको छैन, कसैले नराम्रो गराएको छैन भने त डेफिनेटली त्यो कुरा एकदम मन पऱ्यो मलाई हजुरको है। नेक्स्ट कुरा चाहिँ मैले भन्नु लागेको थिएँ हजुरको त्यो अथेन्टिसिटी। हजुरले अब भन्नुभयो नि आफ्नो अर्गनाइजर्सहरूलाई हजुरले अब कुरा नलुकाइ भन्नुहुन्छ नि त, त्यो भने हजुरलाई अब त्यो मनमा पनि बोझ भइराखेन अनि हजुरको अर्गनाइजर्सहरूलाई पनि भइराखेन, उहाँहरूले पनि कुरा अल्टिमेटली बुझ्नुहुन्छ। अनि मैले त्यही भन्छु, जस्तो कहिलेकाहीँ हामीले रेकर्डिङमा पनि त कति गीतहरू अब कति ठाउँमा सधैँभरि अब आफूलाई सुट गर्ने किसिमको प्रोजेक्टहरू भइराखेको हुँदैन, अनि कति कुरा चित्त नबुझ्दाखेरि चाहिँ हामीले डिनाइ गर्नुपर्ने अवस्था आउँछ। अनि मैले त्यो कुरा चाहिँ अलिकति सिकेको छु हुन्छ नि, उहाँहरूलाई बरु डिरेक्टली फेस गरेर हुन्छ नि, बरु मलाई भन्दाखेरि अरू कसैले राम्रो गर्ला, बरु सुइटेबल भोइस चाहिँ राख्नुहोस्, अथवा यो किसिमको लिरिक्स चाहिँ मलाई अब भित्रबाट मन छैन दाइ गाउनलाई होइन, उहाँहरूलाई चाहिँ हुन्छ नि अब मन छैन भनेपछि मन नभएपछि नगरेको जाति होला भनेर त्यस्तो गर्नुपर्ने अवस्था पनि आइराखेको हुन्छ नि त। त्यो चाहिँ मैले अब जस नो भन्नु पनि सक्नुपर्छ भन्ने चाहिँ मैले लर्न गरेको छु। अनि एक्ज्याक्टली आई थिङ्क त्यो नो भन्ने कुरा चाहिँ धेरै धेरै जस्तो मान्छेलाई होइन, मलाई पनि इन अ लट अफ सिचुएसन्स गाह्रो हुन्छ कि, त्यो कुरा चाहिँ सिक्नै पर्ने कुरा हो डेफिनेटली। त्यो सिक्नै पर्ने कुरा रहेछ अभि। तर त्यसलाई चाहिँ हामीले डिरेक्टली फेस गर्न सक्नु पऱ्यो क्या, नो भन्नु पनि हामीले चाहिँ सक्नु पऱ्यो। त्यसलाई चाहिँ उहाँहरूलाई रिजनेबल वेमा चाहिँ नो भन्न सक्नु पऱ्यो। नो भन्नु पनि अब त्यही त हामीसँग लिमिटेड टाइम एन्ड एनर्जी हुन्छ नि त। अब सबै कुरालाई यस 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 भन्यो भने त अब इभेन्चुअली केही न केही कुरामा त मिस आउट गऱ्यो नि त, त्यसमा हाम्रो चोइस भएन हुन्छ। अनि त्यही त, अनि त्यसले चाहिँ नि त्यही अब राम्रो आउटपुट पनि दिँदैन कि, त्यो जहिले पनि हामी अब बाध्यताले चाहिँ कुनै पनि कामहरू बाध्यताले चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। अनि त्यसो गर्दाखेरि चाहिँ त्यो राम्रो चाहिँ नि आउटपुट आउँदैन, रिजल्ट राम्रो हुँदैन, अनि त्यसले झन् हामीलाई तनाव दिने काम मात्र हुन्छ। अनि बरु बेलैमा हामीले सचेत भएर एटलिस्ट उहाँहरूलाई आफूले डिल गरिरहेको मान्छेसँग चाहिँ फ्रेङ्कली मेरो विचारमा चाहिँ यस्तो छ, यसलाई यसरी नलिनु होला भनेर भन्नु सक्यो भने पनि जस उहाँले बुझिहाल्नुहुन्छ अल्टिमेटली होइन। डेफिनेटली अब सुरुमा नबुझे पनि इभेन्चुअली त अब प्रविशाजी अनेस्ट हुनुहुँदो रहेछ, आई क्यान ट्रस्ट हर भन्ने एउटा फिलिङ आउँछ नि त अल्टिमेटली त। बरु त्यो त्यहाँ रिलेसनसिप बिल्ड गरेर बरु हजुरले भने जस्तै सर्ट टर्म भन्दा पनि लङ टर्म सोच्नु पऱ्यो कि, फास्ट भन्दा पनि बरु पेसेन्टली। त्यो मलाई एकदम मन पऱ्यो हजुरको त्यो कुरा। थ्याङ्क यू। अब त्यही त हामीले अब त्यही हो, मेरो चाहिँ त्यति नै छ अभि, लाइक त्यस्तो धेरै अब हाइली त्यो एम्बिसियस पनि म त्यति धेरै छैन अहिले आएर पनि। अब एटलिस्ट गरिरहेको काम चाहिँ गरौँ, अनि जहिले पनि जस प्रगति चाहिँ नै भइराखोस् आफ्नो हिसाबले भन्ने। तर अब अरूलाई चलाएर अरूलाई गरेर भन्दाखेरि पनि अब हामी सबैको आफ्नो आफ्नो बाटो छ नि त। अनि अब जस्तो म्युजिकमै पनि अब मैले मेरै पेसमा मेरै हिसाबले मेरो वेमा गरिरहेको छु, अनि यसरी नै भइराखोस्, यसरी नै चलिराखोस्, अनि सकेसम्म सबैको मन जित्न सकौँ आफूले भन्ने प्रयास हुन्छ। अनि अब सक्ने जति हाम्रो क्यापेसिटीले भ्याएसम्मको गर्ने त हो नि होइन, नसक्ने त गर्न सकिँदैन। अनि यस्तै छ अभि। त्यही त अब लकडाउन टाइम पनि यसरी नै बितिरहेको छ। अनि थट्सहरूको चाहिँ के भन्छ यो एकदमै त्यो स्विम गरिरहेको जस्तो कि, थट्सको ओसनमा स्विम गरिरहेको जस्तो हुने कि घरिघरि एकदमै। अनि केही कुराहरू सिकिरहेको अवस्था पनि छ स्टेडी पारामा, एकदमै फास्ट भन्दाखेरि पनि म अलिक अल्छी नै छु मान्छे चाहिँ। अनि स्टेडी वेमा चाहिँ एटलिस्ट केही न केही चाहिँ थोरै थोरै भए पनि थोरै थोरै उपलब्धि चाहिँ भइरहेको छ, लर्निङ प्रोसेस भइरहेको छ भनौँ। अनि अभिको पनि जे होस् राम्रो देखिरहेको छु मैले अभिको।
इन्स्टाग्राममा हेरिरहेको हुन्छु। अब हामी जस पर्सनली नभेटे पनि अभि चाहिँ मेरो एकदम राम्रो साथी भनेर मैले चिन्छु, बिकज इज अ भेरी गुड पर्सन जहाँसम्म मैले बुझेको छु। अनि अभिको पोस्टहरू अनि एकदमै जोस् क्योजहरू यति राम्रो राम्रो अभिले लेखिरहेको हुन्छ। पहिला पनि हाम्रो एकपल्ट कुरा भएको थियो, राइट? पहिला कुरा भएको थियो जेहोस्। अनि जेहोस् मेरो तर्फबाट अभिलाई एकदम धेरै विसेस अनि एकदमै राम्रो गर्दै जानु भनेर भन्छु। अनि अब यो लकडाउन टाइममा चाहिँ अब त्यही हो नि होइन, जस्ट स्टे फ्रेस, स्टे होम, स्टे सेफ, स्टे हेल्थी। मिल्यो भनेपछि नेपाल आएपछि भेटौँला। डेफिनेटली। हजुरलाई जानु अगाडि म एउटा लास्ट क्वेसन सोध्छु है त। आई थिङ्क यो धेरै म्युजिक इन्डस्ट्रीमा के गरौँ भन्ने सोच राखेको यङ्स्टर्सहरू छ नि, न्यू कमर्सहरू भनौँ न, उहाँको लागि हजुरको के छ त सजेसन्सहरू, के गर्दा राम्रो हुन्छ होला? डेफिनेटली अब उहाँहरूलाई एकदमै वेलकम होइन, वेलकम भन्छु मैले। अनि अब अहिले त एकदमै प्लेटफर्म्सहरू पनि वेबबाट लाइक इमेन्स प्लेटफर्म्स अहिले अब कति धेरै सोजहरू, रियालिटी सोजहरू एकदमै बाहिरको लेभलको, भोइस भयो, नेपाल आइडल भयो, कति धेरै जोस् एउटा प्लेटफर्म बनाएको छ। त्यसमाथि त्योभन्दा बाहेक आफै घरमै बसेर पनि अहिले झन् यो समयमा त लकडाउनको समयमा चाहिँ इफ यु गट दोज ट्यालेन्ट, तपाईँहरूले एकदम घरमै बसेर भिडियोजहरूको थ्रुबाट, युट्युब छ यति राम्रो माध्यम छ, आफ्नो ट्यालेन्ट सोकेस गर्ने ठाउँहरू कति धेरै छ। यदि गर्नुहुन्छ भनेदेखि अहिले त ट्यालेन्टको कदर पनि छ, बिकज अब अडियन्सहरूले पनि कति धेरै बुझिराख्नु भएको छ। राम्रो ट्यालेन्टहरू एकदमै ठाउँमा पुग्ने अवसरहरू कति धेरै छ, देखिरहेको छ। र उहाँहरूलाई चाहिँ त्यही एकदमै मेहनत गरेर आफूलाई एकदमै निखारेर क्यापेबल बनाएर चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ इन्डस्ट्रीमा तपाईँलाई जहिले पनि एकदमै स्वागत छ। र यु क्यान डु सो मेनी थिङ्स। तपाईँहरूले धेरै कन्ट्रिब्युट गर्न सक्नुहुन्छ म्युजिकलाई, अहिलेको यो चलिरहेको ट्रेन्डबाट अझ धेरै माथि लिएर जान सक्नुहुन्छ हुन्छ नि। अब उहाँहरू त अहिलेको झन् कर्णधार हो भन्छु म त। अझ अब मैले त लाइक इट्स बिन सो मेनी इयर्स, कति 12-13 वर्ष भइसक्यो। तर एटलिस्ट अहिलेको यङ्स्टर्सहरू यति धेरै ट्यालेन्ट बोकेर यति धेरै सिकेर आइराख्नु भएको छ। तपाईँहरूलाई एकदमै मेरो मनदेखि नै धेरै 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 विसेस अनि एकदमै चाहिँ गुड लक, राम्रो गर्नुहोस् अनि तपाईँहरूलाई स्वागत छ भन्छु। अनि मैले अब मेरो तर्फबाट केही गर्नुपर्ने हेल्प म चाहिँ सधैँभरि एकदमै रेडी छु अभि त्यसको लागि चाहिँ। र केही गर्नु सक्यो मैले तपाईँहरूको लागि भने पनि म एकदमै खुसी हुन्छु रिलेटेड टु म्युजिक। र तपाईँहरूलाई स्वागत छ भन्छु म चाहिँ। डेफिनेटली है, हजुरको एडभाइस है, अब कोही अडियन्समा हुनुहुन्छ म्युजिकमा केही गर्छु भनेर बसिराख्नु भएको भए चाहिँ प्रविशाजीले भनेको एडभाइसहरू स्पट अन छ होइन। अब अहिले प्लेटफर्म पनि धेरै छ, अपर्च्युनिटी पनि धेरै छ, अनि ट्यालेन्टलाई रेस्पेक्ट पनि धेरै धेरै एक्ज्याक्टली। त्यही भएर अब प्रविशाजीले स्टार्टमा भन्नुभयो जस्तै एक्सन्सहरू चाहिँ लिनु पऱ्यो। मेन भने चाहिँ पछाडि पर्नु भएन, एक्सन मेहनत गर्नु पऱ्यो मेजर थिङ। बिकज अब अहिले कति धेरै च्यालेन्जेस पनि छ नि त, किनभने कति धेरै यङ्स्टर्सहरू आइराख्नु भएको छ। एभ्री लाइक भनौँ न 6 महिना 1 वर्षमा चाहिँ यही रियालिटी सोजबाटै कति धेरै एकदम राम्रो राम्रो आर्टिस्टहरू जन्मिराख्नु भएको छ नि त, एकदमै ग्रुम्ड भएर आइराख्नु भएको छ। अनि त्यो भएपछि च्यालेन्जेस पनि सँगसँगै बढिरहेको छ। अब हामीलाई नै कति धेरै च्यालेन्जेस छ होइन। अनि त्यो भइसकेपछि एकदमै सिकेर आफूलाई निखारेर एकदमै हुन्छ नि कम्पिटिटिभ भएर एकदमै आफूमा चाहिँ एकदमै त्यो ट्यालेन्ट भरेर आयो भनेदेखि चाहिँ जे होस् धेरै अगाडि बढ्नु सकिन्छ। र त्यही उहाँहरूलाई चाहिँ एकदमै विसेस मेरो तर्फबाट, र आउनुहोस् भन्छु, म स्वागत गर्छु फेरि पनि। हस् त प्रविशाजी, हजुरको चाहिँ वान मोर लास्ट क्वेसन होइन। हजुरलाई सोसियल मिडियामा चाहिँ कता कता भेट्न मिल्छ, अडियन्सहरूले कता कता होइसिन्छ हजुर? ए ओके, म अहिले त लगभग एकदम छ्यापछ्याप्ती आइरहेको छु भने पनि हुन्छ। बिकज त्यो इन्टरभ्युजहरू पनि युट्युबमा प्रविशा अधिकारी खोज्यो भने चाहिँ एकदम धेरै लटरम्मै इन्टरभ्युजहरू अनि सङ्ग्सहरू पाइन्छन्। त्यसपछि अब मेरो पेज छ फेसबुकमा प्रविशा अधिकारी, अनि प्रविशा अधिकारीको पर्सनल आइडी छ। इन्स्टाग्राममा प्रविशा अधिकारी भनेर हेर्नु सक्नुहुन्छ। अनि टिकटकमा चाहिँ म त्यति धेरै छैन। आई थिङ्क अलिकति एक्टिभ हुनुपर्ने स्थिति छ अहिले चाहिँ। अब यो लकडाउनको बेलामा मेबी होपफुली आइम गोना मेक सम टिकटक्स भिडियोज पनि अब केही समय सँगै बनाउँछु पनि होला। त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ म त्यस्तो एक्टिभ चाहिँ छैन, थोरै भिडियोज होला। अनि इन्स्टाग्राममा चाहिँ अलिकति विशेष एक्टिभ छु। प्रविशा अधिकारी भनेर सर्च गर्नुभयो भने चाहिँ यु क्यान फाइन्ड मी देयर। हुन्छ, म युट्युब भिडियोमा लिङ्क हालिदिन्छु है। एनीवन म्युजिकमा चाहिँ इन्ट्रेस्ट भएको मान्छे, आई थिङ्क प्रविशाजीको गीत सुन्यो भने मन नपराउने कोही नै हुँदैन है। एकदम
एकदमै राम्रो गीतहरू छ प्रविशाजीको। आम अ बिग फ्यान है। कसैले सुन्यो भने आई थिङ्क उहाँ पनि बिग फ्यानै बन्नुहुन्छ। सो डेफिनेटली फलो गर्नुहोस् है। बिग साउट आउट टु प्रविशाजी। फलो मी। थ्याङ्क यू सो मच अविनेश। त्यही त त्यो एकदमै एकदमै इट मिन्स अ लट टु मी। र आई थिङ्क अब चाहिँ हामीले बाई बाई भन्नुपर्छ बिकज लाइक कति धेरै लामो भइसक्यो। लामो भइसक्यो तर डेफिनेटली वी हेभ टु क्याच अप अगेन है। मलाई त कति कुरा गरेकै छैन जस्तो लागिरहेको छ। सो अब मेबी नेक्स्ट इयर विल टक अगेन है। थ्याङ्क यू सो मच फर यु। स्योर एकदमै अविनेश, म चाहिँ एकदम रेडी छु। त्यही त ल, थ्याङ्क यू भेरी मच। एकदमै समयको पनि सदुपयोग भयो अनि कति धेरै कुरा बोल्नु पाएँ मैले। आई थिङ्क आज मलाई निन्द्रा पनि एकदम राम्रो लाग्छ होला। मनमा कुरा छैन क्या, बाँकी हुन्छ नि। अनि अभिलाई एकदमै धन्यवाद, एकदमै मनदेखि धन्यवाद त्यसको लागि। अनि अब हेर्नुहुने सम्पूर्ण अडियन्सेसलाई पनि लाइक एकदमै थ्याङ्क यू सो भेरी मच तपाईँहरूको एकदमै प्रिसियस टाइम को लागि। अनि एकदमै अहिलेको कन्डिसनमा चाहिँ जस्ट टेक केयर अफ युर सेल्फ, युर फ्यामिलीज। अहिले चाहिँ एकदमै यो अवस्था चाहिँ हामीले घरमै बसेर साइलेन्ट फाइट गर्नुपर्ने अवस्था छ। अनि जति सक्दो घरबाट निस्किँदै ननिस्क्यौँ बिकज अहिलेको अवस्था एकदमै गाह्रो छ। जस्तो अब नेपालभित्र बाहिर संसारभरि बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि भरिसक्कै निस्क्यो भने पनि एकदमै हाइली केयरफुल भएर एकदमै प्रिभेन्टिभ मेजर्स सबै अपनाएर चाहिँ नि आफू निस्क्यौँ अनि आफूलाई अनि अरू सबैलाई बचाउँ। स्टे सेफ, स्टे हेल्थी, स्टे ह्याप्पी। डेफिनेटली प्रविशाजी, सच अ ग्रेट मेसेज टु एन्ड द पडकास्ट है। हजुरले भने जस्तै इट्स रियली इम्पोर्टेन्ट हामी सकेसम्म घरैमा बसौँ होइन। अनलेस हामीलाई बाहिर जानु नै पर्ने केही सिचुएसन आयो भने, किनकि हामी घरमा बसेर कसैको लाइफ सेभ हुन सक्छ भने त्योभन्दा ठुलो कन्ट्रिब्युसन के हुन सक्छ र होइन। सबैको लाइफ सेभ हुन्छ। त्यसको लागि चाहिँ हामी जस्ट ब्रिदिङ गर्नुसम्म पनि हाम्रो लागि एकदमै भाग्य कुरा छ। एक्ज्याक्टली। हस् त प्रविशाजी, आई सी यू सुन। ओके अविनेश, सी यू भेरी गुड। अनि थ्याङ्क यू सो मच। अनि आफ्नो एकदम केयर गर्नु अभि। डेफिनेटली थ्याङ्क यू सो मच। हजुर पनि केयर गर्नु आफ्नो है। I'll catch up with you really soon. Okay. Bye-bye. Bye. See you. See ya.